नमस्कार। ग्लोबल संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अन्जु तामाङ। ग्लोबल संवादमा हामीले विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आज कुराकानीको क्रममा हुनुहुन्छ हामीसँग ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ सज्जन। उहाँ ककनी गाउँपालिका नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग निर्वाचित भएर आइसकेपछि गाउँपालिकाले के कार्यक्रमहरू गरिराखेका छन्, कस्तो विषयवस्तुलाई प्राथमिकता दिएको छ लगायतका विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई ग्लोबल संवादमा स्वागत छ। हस्, धन्यवाद। हजुर, निर्वाचित भएर जिम्मेवारी सम्हाल्नु भएको झन्डै 3.5 महिना बितिसकेको छ हैन? अनुभवको हिसाबले चाहिँ यो 3.5 महिनालाई कसरी हेरिराख्नु भएको छ? हामी निर्वाचित भएको लगभग 3.5 महिना भयौँ। यसको अनुभवको हिसाबले हामी स्थानीय तहलाई कसरी समृद्ध बनाउने, विशेषतः अझ ककनी भनौँ, हामी ककनी एउटा काठमाडौँ नजिकको भूगोल भए तापनि भौगोलिक हिसाबले अलि विकट नै छ यो ठाउँहरू, एउटा सडकको दृष्टिकोणले र सँगसँगै यहाँको उत्पादन, यी सबै हिसाबले अहिले ककनी एउटा विकट ठाउँ नै मानिनुपर्छ। यसलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले हामी निर्वाचित भए लगतै समय अवधिमै, जो हामीलाई असार 10 को म्याद थियो, असार 10 मै हामीले नीति तथा कार्यक्रम ल्यायौँ। त्यस नीति तथा कार्यक्रमको मुख्य नारा नै ककनीलाई कसरी समृद्ध बनाउन सकिन्छ त, ककनीको समृद्धिको आधार पर्यटन, कृषि, पर्यटन र दिगो पूर्वाधार, यी 3टा कुरोलाई चाहिँ हामीले ककनीको समृद्धिको चाहिँ मुख्य नाराको रूपमा लिएका छौँ। र सँगसँगै नीति तथा कार्यक्रम 10 गते पस्किए लगतै हामी फेरि असारको 25 गतेभित्र नै हामीले त्यस नीति तथा कार्यक्रमको जगमा टेकेर बजेटको पनि हामीले तयारी गऱ्यौँ। र अहिलेसम्म हामीले अब भनौँ न, यो बजेटको सबै कार्यक्रमहरू सुरुवात त गर्न पाएका छैनौँ। अहिले हालसालै आज मात्रै हाम्रो चाहिँ 78 को यो बजेटको चाहिँ हामीले अडिट गर्न सफल भयौँ। र त्यस अडिटमा हामीले ध्यान दिनपर्ने कुराहरू पनि उहाँहरूसँग संवाद गऱ्यौँ। र के कुराले चाहिँ भनौँ न भोलि बेरोजु आउँछ, के कुरामा हामीले चाहिँ बजेटिङ गर्न नहुने रहेछ, तलब भत्ता अथवा के कुरामा चाहिँ बढी खर्च गर्यो भने बेरोजु आउँछ भन्ने हिसाबले खर्चमा पारदर्शी बनाउने, फारोतिनो गर्ने कोसिस हामीले अडिटका चाहिँ व्यक्तित्व अथवा सरहरूसँग हामीले डिस्कस गऱ्यौँ र उहाँहरूलाई बिदाई गऱ्यौँ। सायद अब हामीले बनाइएका नीति तथा कार्यक्रम अथवा बजेटका कार्यान्वयनहरू अब क्रमशः सुरुवात हुन्छ। हजुर, अनुभवको हिसाबले चाहिँ के पाउनुभयो, अलिकति सेयर गर्दाखेरि चाहिँ? अनुभवको हिसाबले हामीले जस्तो यो दोस्रो स्थानीय तहको चाहिँ हामी भनौँ न जनप्रतिनिधिहरू हौँ। 74 का जनप्रतिनिधिज्यूहरूले गर्नुभएको हर क्रियाकलापहरू ककनीलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, ककनीको जनताको समस्या के हो, कहाँ केन्द्रित हुनुपर्छ भन्ने कुरो उहाँहरूले त्यो पहिलो फेज उहाँहरूको सुरुवाती चरण भएको हिसाबले उहाँहरूले त्यसलाई कुन समस्यालाई प्राथमिकता राख्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ भनौँ एउटा क्याल्कुलेसन गर्न सक्नु भएन। त्यस हिसाबले गर्दाखेरि अब चाहिँ ककनीलाई साँच्चै नै समृद्धि बनाउनको निमित्त चाहिँ बजेट कहाँ केन्द्रित गर्नुपर्छ र कहाँबाट मात्रै चाहिँ नेपाली अथवा चाहिँ यहाँ ककनीवासीको जीवनमा क्रमशः सुधार ल्याउन सकिन्छ भन्ने कुरोहरू हामीले त्यसलाई वर्गीकरण गर्न सफल भएका छौँ। त्यो हिसाबले चाहिँ अब हामी सायद विगतका जनप्रतिनिधिभन्दा अलि फरक भयौँ कि भन्ने चाहिँ अनुभूति भएको छ। म गलत नभएसम्म चाहिँ मलाई के लाग्छ भने, म गलत पनि हुन सक्छु, यो जुन सडक खण्ड छ हैन, ककनी प्रवेश गर्ने सडक खण्ड काठमाडौँबाट एकदमै नजिकै, सुने अनुसार चाहिँ यो नुवाकोट जिल्लाको जेठो सडक हो भन्ने कुरा पनि छ। त्यो सडकको अवस्था अहिले एकदमै समस्या छ, जहाँ चाहिँ आवाज जावत गर्नको लागि पनि एकदम कठिनाइ अवस्था छ हैन। कठिन अवस्थामा पनि नागरिकहरूले चाहिँ आवाज जावत गरिराख्नु भएको छ। यो सडकको स्तर उन्नति गर्नको लागि चाहिँ पालिकाको भूमिका कस्तो रहन्छ, केही कुराहरू अघि सार्नु भएको छ? ककनीको समृद्धको
एउटा बलियो खुड्किलोको रूपमा लिएको छु। यो ककनीको चाहिँ मेरुदण्डको रूपमा रहेको सडक हो। त्यस हिसाबले मैले यो सडकलाई ककनीको मुख्य समस्याको रूपमा लिएको छु। कसरी हुन्छ यसलाई हल गर्ने पाटोको ठाउँमा त मैले निर्माण व्यवसायीसँग पनि पटक पटक भेटघाट गरेँ। उहाँले कसरी किन के कारणले काम गर्न सक्नु भएन त्यो पनि सोधिराखेको छु। अहिले उहाँको चाहिँ जो निर्माण व्यवसायीको ठेक्का चाहिँ क्यान्सल भइसकेपछि अथवा उहाँको ठेक्का चाहिँ रद्द भइसकेपछि अब यो ठेक्का रद्द भइसके पश्चात पनि त अब सडकलाई फेरि चाहिँ भनौँ न जिउका तिउँ समस्या छ। त्यसलाई हल गर्नको निमित्त बजेटकै मुख्य समस्या हो। अब कहाँबाट बजेट ल्याउने भन्ने हिसाबले मैले आफ्नो भनौँ न नेतृत्व त अथवा चाहिँ आफूभन्दा सिनियर लिडरसिपहरूसँग पनि छलफल अन्तर्क्रिया कहाँबाट बजेट निकासा गर्ने भन्ने हिसाबले पनि सोधिराखेको छु र सम्बन्धित निकाय अथवा चाहिँ सरकारी कार्यालयहरूमा पनि मैले प्रदेशमा पनि यो कुरो समस्या जाहेर गरेको छु र सङ्घमा पनि यो कुरोको मैले चाहिँ जस्ताको तस्तै समस्या राखेको छु। सायद केही समयभित्र सम्बोधन गर्ने छनकहरू पनि पाएको छु। बाइ द वे उहाँहरूले यो सडकलाई हेला गर्यो अथवा चाहिँ उहाँहरूले व्यवस्था गर्यो भने पनि हामी आफ्नै स्थानीय साधन स्रोतले पनि यो सडकलाई हामी आफ्नो केन्द्रसम्मको भने पनि यसलाई चाहिँ स्तर उन्नति अथवा चाहिँ कालोपत्रे गरेर यहाँको नागरिकको जीवनमा र यहाँ ककनीको पर्यटन व्यवसायमा चाहिँ परिवर्तन ल्याउने म कोसिस गर्नेछु। हजुर, केन्द्र र प्रदेशको निर्णय केही समय कुर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? प्रतिक्रिया चाहिँ यहाँहरूको इच्छा अनुसार भने जस्तो भएन भने चाहिँ गाउँपालिका आफैले एक्सन लिएर काम गर्ने हो। मैले अबको 80-81 को बजेटसम्म केन्द्र र प्रदेशको मुख हेर्नेछु अथवा त्यहाँ मैले चाहिँ उहाँहरूको भनौँ न सम्बोधन कोर्नेछु। बाइ द वे उहाँहरूले 80-81 को बजेटमा पनि हामीलाई सम्बोधन गर्ने उहाँहरूको छनक पाइएन भने हामीलाई आउने पालिकालाई आउने बजेटबाट भने पनि र यहाँको आन्तरिक स्रोतबाट भने पनि यहाँको सडक स्तर उन्नति गर्ने र यहाँको स्ट्रबेरी, ट्राउट माछा, किवी, यहाँको चाहिँ मुला अत्यन्तै प्रख्यात चाहिँ खाद्य वस्तुहरू हुन्। यसलाई चाहिँ प्रवर्धन गर्नको निमित्त र ककनीको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त यो सडक अति आवश्यक छ। मैले त्यो कोणबाट पनि आफ्नो आन्तरिक स्रोतबाट भने पनि यो सडकलाई स्तर उन्नति गर्नको लागि म पहल गर्नेछु। हजुर, अहिलेसम्म जुन एउटा स्थानीय तहको चाहिँ एक कार्यकाल व्यतीत भइसकेको छ, तपाईहरूको कार्यकाल भर्खर सुरु हुँदैछ होइन, सडकको स्तर उन्नति राम्रो भएको भए चाहिँ ककनीको अवस्था कस्तो हुन्थ्यो? गाउँपालिकाले कतिको फाइदा लिन सक्थ्यो या चाहिँ यहाँको कृषकहरू होइन जो व्यवसाय हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो फाइदा हुन्थ्यो? एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो यहाँले। म चाहिँ एकदम यो मामलामा म निर्वाचित हुनु पूर्व पनि एकदम भावुक पनि भएको थिएँ। किनभने म यो ककनीको सडकमा आजभन्दा चाहिँ 62-63 भनौँ चाहिँ म 63 सालदेखि यता नियमित यो सडक प्रयोग गर्दै आएको चाहिँ पात्र हुँ। त्यसभन्दा पूर्व अलि बाहिरतिर चाहिँ आफ्नो भनौँ काम काजले गर्दा बाहिर थिएँ। 63 देखि यता नियमित सडक प्रयोग गर्दै आउँदा 71 सालमा जब स्तर उन्नतिको नाममा यो सडक चाहिँ अस्तव्यस्त भए 71 पूर्वको यहाँको आर्थिक स्थिति र यहाँको मान्छेको दयनीय गतिविधि भनेको चाहिँ अत्यन्त सुन्दर थियो। हजुर, ताकि मान्छेले आज चाहिँ आफ्नो घरको छाक टार्नको लागि कुनै निर्माण व्यवसायीले मलाई कतै पेसामा लगिदिए हुन्थ्यो भन्ने परिकल्पना गर्न पर्ने थिएन त्यो बेलामा। ताकि यहाँ फलेको एउटा चाहिँ मुला सडकको छेउमा राखेर बेच्थे, त्यो बेचेको मुलाले आफ्नो दैनिकी चल्थ्यो। सामान्य एउटामा चाहिँ मान्छेले नाङ्लोमा पसल राख्नुहुन्थ्यो, त्यो नाङ्लोको व्यापारले पनि उहाँहरूको दैनिकी चल्थ्यो। यहाँको मैले अघि नै पनि यहाँलाई भनिसकेँ, यहाँको स्ट्रबेरी र ट्राउट माछा प्रख्यात चाहिँ भनौँ काठमाडौँबाट नजिक भएको कारणले पनि धेरैभन्दा धेरै चाहिँ पर्यटन अथवा आन्तरिक पर्यटन, बाह्य पर्यटन चाहिँ यहाँ एउटा चाहिँ फल भनौँ स्ट्रबेरीको फल चाख्न अथवा यहाँको चिसो पानीमा उत्पादन हुने माछा खान भनेर शनिबार त यहाँको सडक, यहाँको बस्तीहरू टेकिसाध्य हुँदैन थियो। हजुर,
त्यसबाहेकका दिनहरूमा पनि हरेक पसल अथवा हरेक व्यापारीले अथवा हरेक व्यक्तिले दैनिक रूपमा चाहिँ 1000 कमाउनलाई त्यति धेरै तनाव लिनुपर्ने स्थिति हुँदै थिएन त्यो बेलामा। तर जब 70 सालदेखि अहिले यहाँसम्म आउँदा यहाँका मान्छेहरूको दैनिकी अब मैले अघि नै बताएँ कुन निर्माण व्यवसायीले कुन ठाउँमा लगाएर काम दिए मेरो दैनिकी चल्थ्यो भनेर भौतारिन पर्ने यो बाध्यता अहिले सिर्जना भएको छ। यो पीडाले सायद गत 74 का जनप्रतिनिधिज्यूहरूलाई पनि उहाँहरूले चाहिँ भनौँ गाली गरिराख्नु भएको छ। उहाँहरूले समस्या हल गरिदिनुहुन्छ कि भन्ने आशा थियो, नभएको हिसाबले उहाँहरू आक्रोशित हुनुहुन्छ। यदि अहिले हामीले पनि त्यो समस्या हल गर्न सकेनौँ भने सायद हामीलाई धिक्कार्ने छ उहाँहरूले। यो धिक्कार्ने वातावरण हामी बनाउँदैनौँ। आर्थिक स्थितिले धेरै कुरामा प्रभाव पार्छ, शिक्षामा पार्छ, स्वास्थ्यमा पार्छ। यी सबै कुराले गर्दाखेरि यहाँको मान्छेको आयुसम्म पनि घट्यो भन्ने मेरो फिलिङ छ। किनभने हिउँदको समयमा यो सडकहरू अत्यन्तै धुलो उड्ने, बर्खाको समयमा चाहिँ पुरा हिलो हुने, यो चाहिँ भनौँ 71 देखि आजसम्म भनौँ 9 वर्ष अनुमानित 9 वर्षको अवधिमा मान्छेले सायद केही आफ्नो आयु पनि घटाइसकेको मेरो चाहिँ अनुमान हो। र यो स्थितिलाई सायद अब मैले अघि नै पनि भने म यो पीडाबाट भावुक छु। हिजो सुन्दर सडकमा हिँडेर रमणीय ककनीको वातावरण हेर्दै पनि हिँडेँ र यो धुलो मैलो हिलो पनि हेरेँ। यो स्थितिको चाहिँ भनौँ न कसरी अन्त्य गर्न सकिन्छ भन्ने म भित्र एउटा चाहिँ आक्रोश अथवा एउटा चाहिँ भनौँ जोस आयो र त्यस जोस र आक्रोशले गर्दाखेरि आज म यहाँ जनप्रतिनिधिको रूपमा पनि उभिएको छु। पक्कै पनि म यो समस्यालाई पार गरेर मात्रै भोलि आफ्नो कार्यकाल सम्पन्न गर्ने म यहाँहरूको बिचमा प्रण पनि गर्दछु। हजुर, नागरिकको अब प्रत्यक्ष जीवनसँग होइन दैनिक जीवनसँग जोडिएको मुख्य कुरा त सडक नै भयो। हामीले सुनेअनुसार चाहिँ सडकको कारणले गर्दाखेरि पनि कति धेरै नागरिकहरू चाहिँ अब थप उपचारको लागि ककनीबाट काठमाडौँ जाँदाखेरि त्यो सडकको अब त्यस्तो अवस्थाले गर्दा पनि त्यही नै निधन भएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यहाँहरूको चाहिँ पहल राम्रो होस् होइन, सक्रियतापूर्वक चाहिँ सडक निर्माण होस्। हामी अर्को विषयवस्तुतिर लाग्छौँ। ककनी गाउँपालिका चाहिँ अर्को समस्या पनि छ, यहाँहरूले उठाइराख्नु भएको छ जुन समस्या चाहिँ काठमाडौँको फोहोर चाहिँ ककनी गाउँपालिकाको केही ओडामा चाहिँ जुन व्यवस्थापन गरिएको छ त्यो कुन कुन ओडा हो र त्यहाँको चाहिँ त्यो फोहोर व्यवस्थापनबाट आएका समस्याहरूको समाधान गर्नको लागि चाहिँ गाउँपालिकाको तर्फबाट कस्तो पहल भइराखेको छ? काठमाडौँ महानगर लगायत काठमाडौँ आसपासका नगरपालिकाहरूले दैनिक रूपमा भनौँ 300-400 भन्दा बढी गाडी फोहोर विसर्जन गर्ने केन्द्र ककनीको 1, 2 र 3 हाम्रो ककनीपट्टि पर्छ भने धुनीबेसीको पनि 1, 3, 4 तीनटा वडा उहाँहरूको पनि पर्दछ। मुख्य भूमि चाहिँ सिसिडोलमा विसर्जन आजभन्दा 17 वर्ष अगाडिदेखि विसर्जन गरेको केन्द्र चाहिँ ककनीकै भाग पर्छ, 2 नम्बर वडामा पर्छ त्यो। र अहिले विसर्जन गर्ने बन्चरे डाँडा जो नाम छ हालसालै मात्र त्यहाँ विसर्जन गर्न सुरुवात गरिएको छ। त्यो चाहिँ ककनी प्लस धुनीबेसीको सेन्टर अथवा चाहिँ दोभानमा पर्छ। आधा उहाँहरूको भूमि आधा हाम्रो भूमि छ। अहिले चाहिँ उहाँहरूले त्यो बन्चरेमा विसर्जन गर्दै आइराख्नु भएको छ। यो फोहोरले समस्या कति बिउताएको छ भन्ने कुरो त वर्णन गरी साध्य छैन। 17 वर्षको अगाडिको त्यहाँको सायद त्यहाँको वस्तुगत अवस्था र अहिलेको त्यहाँको वस्तुगत अवस्था हेर्नु हो भने सायद मान्छे 3 छक खाने स्थिति छ। एउटा भौगोलिक हिसाबले पनि र एउटा त्यहाँ प्राकृतिक रूपले पनि दिएका चाहिँ सुन्दरताहरू थियो त्यो सबै चाहिँ नष्ट भइसकेको अवस्था छ। त्यसपछि जस्तो मानवीय रूपमा अथवा पशुपन्छी अथवा जीवजन्तु यी भनौँ सबै कुरोलाई प्रभाव पार्ने कुरो त अहिले हाम्रो ककनीको 1 नम्बर वडा र 2 नम्बर वडाको 2टा स्वास्थ्यको केन्द्रहरूको डाटा हेर्नुभयो भनेमा पनि ठ्याक्कै चाहिँ पत्ता लाग्छ कि त्यो फोहोरले कति चाहिँ रोग चाहिँ व्याध अथवा प्रकोपहरू ल्याइराखेको रहेछ भन्ने एउटा चाहिँ त्यो प्रमाणको रूपमा हामीले हेर्न सकिन्छ। रोगहरू जस्तो चाहिँ आजभन्दा भनौँ न त्यहाँ चाहिँ 62-63 तिरको आँकडा र अहिलेसम्मको आँकडा हेर्नुभयो भने क्रमशः मान्छेहरू रोगी बन्दै गएको र
क्यान्सरसम्मको प्राणघातक रोगहरू बढ्दै गएको तथ्यले एकदम त्यहाँ चाहिँ प्रदूषण छ भन्ने कुरो पुष्टि गर्छ। सँगसँगै अब त्यहाँ हामी आफै हेर्न जान सक्छौँ, किनकि त्यो चाहिँ एउटा आँखा अगाडि छर्लङ्ग देख्न सकिने दृश्य हो। यतिसम्म अस्तव्यस्त तरिकाले अवैज्ञानिक ढङ्गले विसर्जन गरिएको छ कि त्यो फोहोर केन्द्रमा हामी 2 घन्टा उभिएर बस्न सक्दैनौँ। तर त्यहाँको बासिन्दा बाध्य भएर त्यहाँ बस्न विवश हुनुहुन्छ। काठमाडौँ महानगरले हामीलाई 3टा वडाहरूलाई 1 करोड चाहिँ विकास बजेट भनेर दिनुहुन्छ। शैक्षिक क्षेत्रलाई केही चाहिँ भनेर हामीलाई 1.5 करोड जति दिनुहुन्छ भने चाहिँ त्यही हामी ककनीलाई 5 करोड जतिमा त्यहाँका आम मान्छेको जीवन चाहिँ 5 करोडमा साटिराखेको अवस्था छ। हामीले पटक पटक उहाँहरूलाई हार गुहार गऱ्यौँ, यसरी हुँदैन, यो चाहिँ मान्छेको जीवनसँग पैसा साट्ने कुरो होइन, यसलाई वैज्ञानिक ढङ्गले विसर्जन गरौँ, अथवा यसलाई चाहिँ पैसा हो, यो फोहोर होइन, यो मोहर हो, यसलाई मोहरमा कन्भर्ट गर्न सक्ने अहिले चाहिँ दुनियाँभर नयाँ टेक्नोलोजी विकास भएको छ। त्यो नयाँ टेक्नोलोजीलाई प्रयोग गरौँ र फोहोरलाई मोहरमा कन्भर्ट गरौँ। यो अस्तव्यस्त तरिकाले विसर्जन नगरौँ। यहाँको चाहिँ नागरिकको पनि भविष्य छ र यो फोहोरलाई पनि पैसालाई किन पुरिराख्नु भनेर हामीले उहाँहरूसँग पटक पटक डिस्कस गर्दा पनि उहाँहरूले सायद यसलाई निष्कर्ष दिन सक्नु भएको छैन। त्यहाँ कसको के स्वार्थ मिलेको छैन त्यो हामी चाहिँ बुझ्न सक्दैनौँ। त्यो स्वार्थै नमिलेकै कारणले हुनसक्छ, ताकि एउटा धरान जस्ता सानो सहरका चाहिँ फोहोरहरू आफ्नै तरिकाले विसर्जन गरिराख्नु भएको छ हाम्रै देशको हकमा भन्ने हो भने। ठुल्ठुला मुलुक जब कि हाम्रो देशको जनसङ्ख्याको तुलनामा त उहाँहरूको एउटै सहरमा त्यति धेरै जनसङ्ख्या छ, त्यो चाहिँ जनसङ्ख्याले उत्पादन गरेको फोहोर पनि त व्यवस्थित ढङ्गले विसर्जन गरिराख्नु भएको छ। त्यो प्रविधिहरूलाई सिकेर हाम्रो ठाउँमा त्यसरी गरौँ भन्दाखेरि नि उहाँहरूले त्यसलाई चाहिँ भनौँ न हामीले भनेको सुझावलाई पनि लिइराख्नु भएको छैन र उहाँहरूले त्यो हिसाबले पनि अगाडि नबढिरहेको कारणले हामीले उहाँहरूलाई खबरदार पटक पटक गरिराखेको छ। त्यहाँका बासिन्दाहरू आन्दोलित भइराखेका छ। अहिले हालसालै मात्रै पनि फोहोर विसर्जन गर्नलाई सशस्त्र प्रहरी चाहिँ लाइन लगाएर मात्रै फोहोर विसर्जन गरिराख्नु भएको छ। त्यो कति दिन चल्ने हो, त्यसरी त सायद सधैँ त सम्भव नहोला। त्यहाँको नागरिकलाई सधैँ चाहिँ बन्दुक, त्यहाँको चाहिँ पुलिस प्रशासन लगाएर मात्रै दबाएर मात्रै त समस्या त हल नहोला। कुनै न कुनै दिन त चाहिँ त्यहाँको नागरिकसँग संवाद गर्नु पर्ला, त्यहाँको नागरिकलाई सम्बोधन गर्नु पर्ला, फोहोरबाट उन्मुक्ति गर्नु पर्ला। यी कुरा चाहिँ अलि महानगर शहरी विकासले त्यति धेरै ध्यान दिइराखेका छैनौँ। हामीहरूले उहाँहरूलाई विभिन्न बैठकहरू बसिराखेका छौँ। हाम्रो विभिन्न कमिटी बनाउनु भएको छ, स्टियरिङ कमिटी भन्ने के कमिटी भन्ने, त्यहाँ हामी पटक पटक बसिराखेका छौँ। 3टा जिल्लाका सिडिओ साहबसँग पनि हामी धेरै पटक डिस्कस गऱ्यौँ, तर निष्कर्ष निस्किराखेका छैन। हामीले भनेका छौँ एउटै मात्रै समस्या हलको उपाय भनेको त्यहाँको नागरिकलाई फोहोर र मान्छेसँगै नबस्ने वातावरण बनाउनुपर्छ भनेर भनेका छौँ। त्यहाँका बासिन्दाको नि मुख्य माग त्यही नै रहेको छ। के कुरा हुनसक्छ त्यहाँ चाहिँ? यहाँले भन्नुभयो फोहोर र बासिन्दा एकै ठाउँमा नराखौँ भन्ने कुरा गर्नुभयो होइन? त्यो समस्या समाधानको लागि चाहिँ के हुनसक्छ? मुआवजा पर्याप्त हो या त्यहाँ चाहिँ बस्ती नै नराख्ने या त्यहाँ फोहोरै नफाल्ने, के चाहिँ हुनसक्छ? तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष अभिभावकको हिसाबले हेर्दाखेरि चाहिँ समस्या समाधान कुन बाटो हुनसक्छ? पहिलो कुरो चाहिँ त्यहाँको बासिन्दाको माग भनेको हामी फोहोर जस्तो चाहिँ फोहोरबाट बस्ती कहाँनिरसम्म छ, कुन बस्तीलाई कति चाहिँ कुन दर्जामा राख्ने, प्रभावित क्षेत्रको कुन दर्जामा राख्ने, अति प्रभावित, कम प्रभावित अथवा चाहिँ त्योभन्दा नि कम प्रभावित, त्यो वर्गीकरण गरिदिन पर्यो। र अति प्रभावित क्षेत्रका बासिन्दालाई चाहिँ फोहोर त्यहाँ विसर्जन गर्ने हो भने उठाइदिन पर्यो। त्यो चाहिँ त्यहाँका नागरिकको यदि निजी जमिन छ भने सरकारले अधिग्रहण गरिदिन पर्यो र उचित क्षतिपूर्ति दिन पर्यो भन्ने पहिलो नारा नै हो। यदि चाहिँ भनौँ न सरकारले त्यति अति प्रभावित क्षेत्रका चाहिँ जमिनहरू अधिग्रहण गरिदियो भने सेकेन्ड पार्ट भनेको फेरि क्रमशः उहाँहरूलाई दिने विकास निर्माण, उहाँहरूलाई दिने शिक्षा, स्वास्थ्य, यी सबै कुरो जोडिँदै आउँछ। एउटा उपाय त्यो देखिन्छ। दोस्रो उपाय भनेको कि फोहोरै त्यहाँबाट अन्यत्र चाहिँ विकल्प खोजेर लैजाने नै हो।
तर फेरि राज्यले त्यत्रो लगानी गरिसकेपछि हामीले पनि उहाँहरूलाई उठेर जानुस् र यहाँ चाहिँ मिल्दैन भन्न पनि सकिँदैन। हामी पनि एउटा राज्यको जिम्मेवार नागरिकको हैसियतले हामीले पनि उहाँहरूलाई सही ढङ्गले विसर्जन गर्नुस् र त्यहाँका नागरिकको मागलाई सम्बोधन गरिदिनुस् भन्ने नै हो। त्यसो हुने क्रममा अहिले चाहिँ हामीले अर्को एउटा उपाय चाहिँ मैले चाहिँ एउटा समस्याको हलको उपाय भनेको सहरी विकासले नेतृत्व गरिदिने र 3टा स्थानीय तहहरू धुनेबेसी, ककनी र काठमाडौँ महानगर जो चाहिँ उहाँहरू फोहोर आफै चाहिँ भनौँ न स्रोत हो त्यहाँ। ती 3टा स्थानीय तहले त्यो फोहोरलाई चाहिँ उद्योगको रूपमा विकास गर्ने र अहिले जसरी यो अस्तव्यस्त तरिकाले विसर्जन भन्दा नि रियुज गर्न मिल्ने फोहोरहरूलाई रियुज गर्ने र चाहिँ त्यो उद्योगको रूपमा विकास गर्ने। त्यो उद्योगको मालिकहरू चाहिँ 3टा स्थानीय तह हुने र 3टा स्थानीय तह मध्येको नि अब चाहिँ धुनेबेसी र ककनी विसर्जन केन्द्र भएको नाताले त्यो अति प्रभावित क्षेत्रका बासिन्दा त चाहिँ उहाँहरूलाई त भनौँ न त्यहाँबाट उठाउनै पर्ला, फोहोरसँगै त बस्न सकिँदैन। त्यसपछिको कम प्रभावित क्षेत्रका बासिन्दाहरूलाई नि त्यो उद्योगका केही सेयर वितरण गरिदिने ताकि उहाँहरूले पनि यो पनि मेरो चाहिँ सम्पत्ति हो र अपनत्व चाहिँ ग्रहण गर्ने हिसाबले उहाँहरूलाई पनि त्यसरी सेयर वितरण गरिदियो भने क्रमशः उहाँहरूले पनि यो कुरो मैले पनि प्रवर्धन गर्नुपर्छ अथवा विसर्जन सही ढङ्गले गरेन भने मैले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले सोच दिनु भयो भने सायद सदाबार यो अहिले जसरी चाहिँ आन्दोलन हुने, फेरि चाहिँ काठमाडौँ महानगरले पुलिस लगाउने, फोहोर विसर्जन गर्ने यस्ता प्रक्रियाहरू चाहिँ अन्त्य हुन्छ र त्यहीँका चाहिँ एउटा प्रभावित क्षेत्रका बासिन्दाले पनि आएको एउटा स्रोत बन्छ भन्ने मैले चाहिँ धुनेबेसी र काठमाडौँका र सहरी विकासका चाहिँ विभिन्न मिटिङहरूमा यो हिसाबले नि मैले उहाँहरूलाई प्रश्न राखेको छु। मैले देखेको समस्याको हलको पाटो भने चाहिँ यही 3टा नै हो कि एउटा पहिलो नम्बरमा त त्यहाँको चाहिँ बासिन्दाको माग सम्बोधन गर्ने र उद्योगको रूपमा विकास गर्ने र दोस्रो चाहिँ फोहोरै नफाल्ने भन्ने हो। यो 3 उपायको चाहिँ सबैभन्दा उत्तम उपाय चाहिँ सहरी विकासको नेतृत्वमा 3टा स्थानीय तहहरूले त्यो फोहोरलाई उद्योगको रूपमा विकास गर्ने र त्यहाँका नागरिकलाई पनि सँगसँगै लैजान सक्यो भने समस्या हल हुन्छ भन्ने मेरो चाहिँ दोस्रो पाटो, समस्याको दोस्रो पाटो समाधानको होइन। ग्लोबल संवादमा कुराकानी अहिले गरिरहेका छौँ। उहाँसँग चाहिँ मुख्य गरेर सडक र चाहिँ अब यो उपत्यकाको फोहोर विसर्जन गर्ने क्रममा चाहिँ ककनीको केही ओडाहरू 3टा ओडादेखिको ओडा भन्नुभयो, केही ओडाहरूमा पनि जुन चाहिँ नागरिकहरू प्रभावित भइरहनु भएको छ त्यो कुरामा पनि हामीले छलफल गऱ्यौँ। मुख्यतः समस्याको विषयमा कुराकानी गऱ्यौँ। अब अलिकति यहाँहरू निर्वाचित भइसक्नु भएपछि अहिले पहिलो आर्थिक वर्षको बजेट पनि आइसकेको छ होइन। समस्याका समाधानहरू बिस्तारै हुँदै गर्लान्। अहिले यो आर्थिक वर्षको यो बजेटमा चाहिँ मुख्य गरेर कुन कुन विषयवस्तुलाई प्राथमिकतामा राख्नु भएको छ? मुख्य चाहिँ हामीले हाम्रो नारामै केन्द्रित गराएको छौँ। जस्तो मैले अघि नै हजुरलाई भने ककनीको समृद्धिको आधार एउटा कृषि, दोस्रो पर्यटन र तेस्रो दिगो पूर्वाधार भन्नाले मैले पहिलो प्राथमिकता कृषिलाई नै दिएको छु यहाँको, किनकि यहाँको जमिन उर्वरयुक्त अथवा चाहिँ यहाँको पानी चाहिँ उत्पादन दिने खालका चाहिँ यहाँको बनावट छ अथवा भू बनावट छ। त्यो हिसाबले चाहिँ मैले बजेटको मुख्य पाटो चाहिँ कृषिलाई नै समेटेको छु। ठ्याक्कै भन्नुपर्दा हाम्रो परम्परागत बाली नाली त छँदैछ, त्यसबाहेकको स्ट्रबेरी, ट्राउट, किवी लगायतका हाम्रो यो चाहिँ 8वटा वडा मध्येमा 8 वडाको फरक फरक उत्पादन दिने खालको पनि जमिन छ। जस्तो 1 नम्बर क्षेत्रमा चाहिँ तरकारी एकदम उत्पादन हुने छ तल्लो भेगमा। 1 नम्बरको 1, 2, 3 तीनटै वडाको तल्लो भेग भनेको दक्षिण फर्केको भाग जो चाहिँ कोल्पु आसपास भनेर पनि चिनिन्छ अथवा त्यही सिस्टोल र बन्जारेलाई नामाकरण गर्दा पनि सजिलो हुन्छ। त्यस भेगमा चाहिँ तरकारी, धान, मकै, कोदो अत्यन्त राम्रो उत्पादन हुने भेग हो। त्यसलाई चाहिँ उहाँहरूलाई उन्नत जातको बिउ दिने, मलको त समस्यै भयो। अब हामीले दिन चाहेर पनि सकिराखेका छैनौँ राष्ट्रिय समस्या भएको कारणले। आगामी दिनहरूमा हामी ती समस्याहरूलाई चाहिँ प्राथमिकीकरण गरेर हल गर्ने कोसिस गर्नेछौँ।
त्यसबाहेक फेरि जो चाहिँ माथिल्लो भाग जो ककनीको डाँडा काँडा भाग छ त्यो माथि चाहिँ ककनीको 2 नम्बरको र 5 नम्बर 3 नम्बरको चाहिँ माथिल्लो भागमा चाहिँ स्ट्रबेरी राम्रो फल्ने ठाउँ हो। सायद चाहिँ दुनियाँको कुनै पनि ठाउँको स्ट्रबेरीलाई नि मात दिने खालका त्यस्तो खालका चाहिँ स्ट्रबेरी उत्पादन भइराखेको पाइन्छ हामी। धेरैमा चाहिँ भनौँ न प्राइभेट सेक्टरहरू जो चाहिँ कृषिसँग सम्बन्धित कार्य गर्ने प्राइभेट सेक्टरहरू यहाँ आइराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ। त्यो चाहिँ सायद राम्रो उत्पादन भएकै उदाहरणले गर्दाखेरि नै उहाँहरू झ्याम्मिराख्नु भएको छ। त्यसै गरी फेरि उत्तर फर्केको भागहरू ककनी जुन चाहिँ 3टा वडा बाहेकका वडाहरू छन् 5 नम्बर 5 नम्बरमा चाहिँ अलैँची राम्रो फल्ने ठाउँ छ जो चाहिँ नागार्जुन आसपास शिवपुरी आसपास त्यहाँ चाहिँ अलैँची राम्रो फल्छ। त्यसपछि हाम्रो 8 नम्बर 7 नम्बर चाहिँ 2टा वडामा चाहिँ फलफुलहरू जस्तो सुन्तला अनार राम्रो फल्ने ठाउँहरू देखिन्छ। यो चाहिँ हाम्रो केही कृषकहरूले नमुनाको रूपमा उत्पादन गरिराख्नु भएको आधारहरूलाई मान्दाखेरि चाहिँ त्यसरी उत्पादन हुने सम्भावनाहरू देखिन्छ। 6 नम्बरमा फेरि हामी चाहिँ त्यहाँ 6 नम्बरमा चाहिँ कफीको अर्ग्यानिक एउटा चाहिँ पोइन्टै छ। कफी राम्रो उत्पादन भएको हिसाबले त्यो त्यहाँका सबै चाहिँ कृषकहरूलाई कफी उत्पादन गर्न प्रेरित गर्न सक्ने ठाउँहरू प्रशस्त देखिन्छ। यो हिसाबले मैले अलि बजेटको केन्द्र चाहिँ कृषिलाई मानेको छु। त्यसपछि अब सेकेन्ड मैले अघि नै भने एउटा चाहिँ पर्यटनको प्रचुर मात्रामा सम्भावना भएको ककनी एउटा नगरकोट सँगसँगै ककनी पर्यटन क्षेत्र घोषणा भएको नगरकोटको स्थिति फरक भइसक्यो तर ककनीको पर्यटन क्षेत्र चाहिँ जहाँ हो त्यहीँका त्यहीँ अड्किराखेको अवस्था छ। यो कुरोलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ अथवा ककनीको पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले 8 वडाका चाहिँ केन्द्रहरू अथवा चाहिँ 8वटै वडामा कुन कुन पर्यटनलाई के कुरोले प्रवर्धन गर्न सकिन्छ भनेर हामीले राम्रैसँग चाहिँ भनौँ न एउटा छलफल गरेका छौँ। कार्यपालिकामा त हुने नै भयो। त्यसबाहेक हामी चाहिँ अनौपचारिक जस्तो दलीय संयन्त्रसँग पनि छलफल गऱ्यौँ, स्थानीयवासीसँग पनि छलफल गर्दै हामीले ककनीको पर्यटन क्षेत्र कुन कुन हो त के हो भनेर वर्गीकरण गर्ने कोसिसहरू गरेका छौँ। हामी कहाँ अहिले ककनीमा जाने यो चिज छ भनेर ठ्याक्कै भन्न सक्ने केही नभए तापनि अब हामीले चाहिँ ककनीमा गइसकेपछि यो चिज हुन्छ छ पाइन्छ भन्ने व्यवस्था गर्नुपर्छ भन्ने कोसिसका साथ हामीले सायद अब यो बजेटमा ककनीको चाहिँ पर्यटन क्षेत्र प्रवर्धन गर्नको निमित्त गुरु योजना निर्माण गर्ने भनेर केही बजेटको पनि व्यवस्था गरेका छौँ। त्यो चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत जोडिएर किनकि फेरि चाहिँ एउटा मन्त्रालयले पर्यटन क्षेत्रको चाहिँ स्केल यो हो भन्ने हिसाबले चाहिँ मापन गरिदिँदाखेरि भोलि हामीले गरेको गुरु योजना नमिल्ला भनेर उहाँहरूसँग नै समन्वय गरी गुरु योजना बनाउने र ककनीमा कुन पोइन्टमा ककनीमा 5 स्टार होटल हुने कुन स्थानमा पर्यटन के अरे ककनीको पार्क हुने पिकनिक स्पट हुने अथवा देउताको मन्दिर अथवा के हुने यो चाहिँ त्यो गुरु योजनाभित्र चाहिँ हामी समेट्छौँ र ककनीलाई साँच्चै नै पर्यटकीय गन्तव्य बनाउँछौँ। हाम्रो केही पोइन्टहरू जो चाहिँ फुङफुङे झरना लाउके झरना भन्ने पोइन्टहरू छ त्यो चाहिँ अहिले पनि पर्यटनहरू यस्तो दयनीय अवस्थाको बाटो हुँदा नि उहाँहरू गाडी रिजर्भ गरी आइराख्नु भएको छ। त्यो चाहिँ नेचुरल पोइन्ट अहिले जो छ त्यसलाई थोरै हामीले भनौँ सिँगारपटार गरिदिन सक्यौँ भने ककनीलाई पर्यटन क्षेत्रमा प्रवर्धन गर्न मुख्य पोइन्टहरू त्यही भन्ने जस्तो देखिन्छ। र सँगसँगै अब ककनीलाई ककनीको मुख्य ककनी हाइटै र ककनीको चाहिँ गोनेश्वर गरवास यी डाँडाहरू चाहिँ पर्यटनको अत्यन्त रमणीय ठाउँहरू हुन्। त्यो ठाउँहरूलाई चाहिँ हामी सहज रूपमा जान सक्ने बस्ने पोइन्टहरू पिउने पानी आवश्यक विद्युत यी सबै व्यवस्था गर्न सक्यौँ भने सायद ककनीलाई पर्यटन सेक्टरबाट नै आर्थिक समृद्धिमा नि लान सकिन्छ र पर्यटन व्यवसायहरू पनि क्रमशः
यहाँ सबै भनौँ न देशभरका चाहिँ पर्यटन व्यवसायहरू पनि यहीँ झुम्मिने हामी देख्न र चाहिँ हेर्न सक्छौँ। हामी कुराकानीको अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ यहाँले भन्नुपर्ने विषयवस्तुहरू ग्लोबल संवाद मार्फत केही छन् त्यस्ता? ककनीको समृद्धको मुख्य आधार भनेको अहिले चाहिँ पर्यटन व्यवसायबाट पनि हुन सक्ने र पर्यटन व्यवसायलाई फस्टाउन सक्ने मुख्य पोइन्ट भने चाहिँ सडक जो चाहिँ ककनी गाउँपालिकाको मेरुदण्डको रूपमा रहेको पासाङ लामो सडक छ। यो सडकलाई स्तर उन्नति हामीले गर्न सकेनौँ भने सबै कुरो हामीले जति जति बोले तापनि त्यो हामीले कार्यान्वयन गर्न सक्ने स्थिति हुँदैन। मैले यहाँहरूबाट पनि के अनुरोध गर्न चाहेँ भने मेरो ठाउँबाट पनि म पहल गर्ने नै छु। यहाँहरूले पनि ककनीको समृद्धको निमित्त यो पासाङ लामो सडक खण्डलाई स्तर उन्नति गर्ने पहलहरू यहाँहरूको ठाउँबाट चाहिँ भनौँ मिडियाबाट पनि यो चाहिँ खबरदारी गरिदिनको निमित्त यहाँहरूलाई अनुरोध पनि गर्न चाहेँ र मेरो ठाउँबाट म आफूले पनि पहल गर्नेछु र यो चाहिँ मुख्य यो चाहिँ सडक स्तर उन्नति गर्न सक्यो भने यहाँको समृद्धि पक्कै आउँछ। मैले यही नै भन्न चाहेँ। हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङ सज्जन हुनुहुन्थ्यो। उहाँसँग हामीले निर्वाचित भएर आइसक्नु भएपछि चाहिँ गाउँपालिकामा भएका कामका विषयवस्तु, चुनौती र समस्या समाधान कसरी गर्न सकिन्छ, भोलिका दिनहरूमा गाउँपालिका कसरी अगाडि बढ्छ लगायतका विषयमा कुराकानी गरिसकेका छौँ। हामी ग्लोबल संवादको अन्तिममा छौँ। कार्यक्रम अन्तिमसम्म सुनेर हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रमप्रति लागेको सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजको ग्लोबल संवादबाट हामी कार्यक्रम युनिटी बिदा चाहन्छौँ। नमस्कार। सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।